ग्राउन्ड मुभमेन्ट एनालाइज गर्न सहयोग गर्छ, जसले चाहिँ अर्थको अर्थमा भएको अर्थक्वेक र फ्लोडहरूलाई को प्रब्लमहरू ट्याकल गर्नको लागि सहयोग गर्छ। त्यस्तै त्यसै कारण जियोमेट्रिक्स इन्जिनियरिङमा चाहिँ ओपी चाहिँ एकदम नेसेसरी छ, र ओपी बिना जियोमेट्रिक इन्जिनियरिङ चाहिँ इन्कम्प्लिट छ। थ्याङ्क यू। ओके, के भनेपछि सकियो होला है। थ्याङ्क यू फर यर प्रेजेन्टेसन। अनि अब हामी ग्रुप 7 को चाहिँ आइतबार हुन्छ है उनीहरूको, के अब अहिले नै गर्नुपर्छ नि, कम्पलसरी पनि भएन, एक दुईजना त्यहाँ नहुने भएर यो ग्रुप 7 हामी सन्डे गर्छौँ। अब रह्यो ग्रुप 5 है, एचिभमेन्ट टुवर्ड्स एआई। आर यु रेडी ग्रुप 5? ओके सर, आवाज आइरह छ? आस, अब सुरु गर ग्रुप 5 है। सो हेलो एभ्रिवन, मेरो नाम चाहिँ प्रकाश भर्ते मगर होइन, रोल नम्बर चाहिँ 29। आवाज आइज आवाज आएको छ? आच्छा आच्छा, ए थ्याङ्क यू। हाम्रो ग्रुप मेम्बर चाहिँ एउटा प्रवीण दास छ यहाँ, उसको चाहिँ यो प्रब्लमको कारणले गर्दाखेरि ऊ आउन पाएको छैन होइन, त्यसमा चाहिँ हल्का कोअपरेट गर्नु होला। आज चाहिँ हाम्रो टपिक चाहिँ एचिभमेन्ट टुवर्ड्स आर्टिफिसियल इन्टेलिजेन्स भन्ने छ, त्यसको बारेमा चाहिँ म एउटा सर्ट हिस्ट्री र इन्ट्रोडक्सन पार्ट चाहिँ एक्सप्लेन गर्न गइरहेको छु। नेक्स्ट स्लाइड प्लिज। सो हिस्ट्री अफ एआई, एआईको हिस्ट्री चाहिँ कसरी सुरु भयो त होइन, एज सुन एज द कन्सेप्ट अफ इन्टरनेट होइन, इन्टरनेटको कन्सेप्ट सँगसँगै इन डार्टमाउथ कन्फरेन्स 1956 द टर्म आर्टिफिसियल इन्टेलिजेन्स वाज अनाउन्स बाई द कम्प्युटर साइन्टिस्ट जोन म्याकार्थी। The proposal of conference was every aspect of learning or any other feature of intelligence can be so precisely described that a machine can be made to simulate it. भन्न खोजे चाहिँ त्यतिखेर होइन 1956 चाहिँ त्यतिखेरसम्म हाम्रो एउटा यस्तो कम्प्युटर सिस्टमहरू चाहिँ बनिसकेको थियो, तर त्यति साह्रो इन्टेलिजेन्ट चाहिँ थिएन कि जसले चाहिँ हाम्रो एभ्री इज एन्ड एभ्री प्रब्लमलाई चाहिँ सल्भ गर्न सकियोस् होइन। अनि त्यसको लागि चाहिँ उनीहरूलाई चाहिँ के सोच्यो भन्दाखेरि होइन, फ्युचरमा चाहिँ हामीले यस्तो प्रब्लमहरू पनि फेस गर्न सकिन्छ, सायद हामीले त्यसको चाहिँ सल्भ गर्न चाहिँ हामीले गाह्रो हुन्छ धेरै होइन, त्यसको लागि चाहिँ हामीले एउटा एउटा एक्सपर्ट सिस्टमको इन्टेलिजेन्स भएको चाहिँ एउटा कन्सेप्ट ल्याउनु जरुरी छ भन्ने हिसाबले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको सुरु भएको थियो, जसले गर्दा चाहिँ त्यो एउटा मसिन पनि हुनसक्छ होइन, त्यसमा चाहिँ सिस्टममा चाहिँ हामीले एआईको प्रयोग गरेर हामीले त्यसलाई चाहिँ मान्छे जसरी नै सिमुलेट गर्न सक्ने कि, मतलब थिङ्किङ हुन्छ होइन, एक्टिङ हुन्छ, त्यो सबै गर्नको लागि चाहिँ त्यतिखेर चाहिँ कन्सेप्ट यसको अवधारणा लिएका थिए। नेक्स्ट स्लाइड प्लिज। सो हिस्ट्री अफ एआई ओरिजिन्स, द डार्टमाउथ कन्फरेन्स 1956 भएको थियो होइन, कम्प्युटर साइन्टिस्ट जोन म्याकार्थी भइहाले, अनि त्यसपछि मार्विन मिन्स्के एमआइटी, हर्बर्ट सिमन भइहाले सिएमईबाट, अनि एलेन नेबल, अनि त्यसपछि अर्थर सिमुले, द ट्युरिङ टेस्ट, द मसिन हु थिङ्क बाई प्यामेला मैकोडिन्डेल होइन, यिनीहरू चाहिँ किन मान्छेहरू थिए जसले चाहिँ एउटा के अरे एआईको अवधारणा लिएका थिए। नेक्स्ट स्लाइड प्लिज। सो फाइनली वाट इज एआई, एआई भनेको चाहिँ के हो त नि, फर्स्ट नम्बर पोइन्ट systems that think like humans. Next please. Systems that act like humans and systems that think like rationally. And fourth, systems that act like rationally means AI lai chai hamle haina char wata AI ko definition chai hamle char wata bhag ma categorize garna sakinchha ani yesko explain chai ali pachhi garincha. Next slide please. So systems that think like humans and systems that act like humans means हामीले चाहिँ यो चाहिँ एक्लै युज गर्न सकिँदैन होइन, सिस्टम्स
द्याट थिङ्क लाइक ह्युमन्स, मतलब ह्युमन मान्छे जसरी नै सोचेर मात्रै पनि हुँदैन होइन, त्यसरी नै एक्ट पनि गर्न सक्नुपर्छ त्यो सिस्टमले चाहिँ। अनि त्यो भयो भने चाहिँ त्यसको कम्बिनेसनबाट चाहिँ हामीले के प्राप्त गर्न सक्छौँ भन्दाखेरि साइकोलोजिकल एक्सपेरिमेन्टहरू हुनसक्छ होइन, कग्निटिभ साइन्स भयो भन्ने, कग्निटिभ साइन्स मतलब हाम्रो साइकोलोजी के लोजिकल ब्रेनहरूको युज गर्ने होइन, अनि त्यसपछि नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङहरू हुनसक्छ, जस्तो कि इङ्ग्लिस ल्याङ्ग्वेज भयो, नेपाली, जस्तो धेरै ल्याङ्ग्वेजहरूको बुझ्न सक्ने हुनसक्छ त्यो मसिन चाहिँ होइन, मेसिन चाहिँ जुनमा चाहिँ हामीले एआई युज गर्यो भने है। अनि त्यसपछि नलेज रिप्रेजेन्टेसनहरू भयो, अनि अटोमेटेड रिजनिङहरू भयो, अनि मेसिन लर्निङहरू भयो है। अनि मेसिन लर्निङको युज गरेर हामीले धेरै एआईमा चाहिँ नयाँ कुराहरू ल्याउन सकिन्छ। नेक्स्ट प्लिज। सो सिस्टम्स द्याट थिङ्क लाइक रेसनली एन्ड एक्ट लाइक रेसनली, मिन्स रेसनल भन्न खोजेको चाहिँ कस्तो भन्दाखेरि यो एन्सर चाहिँ ठिक छ है, होइन हामीले गरेको चाहिँ यो एन्सर चाहिँ ठिक हुनसक्छ होइन, जस्तो कि हामीले कुनै प्रब्लम सल्भ गर्यो भने यसको एन्सर चाहिँ यो चाहिँ जे पनि राम्रो होस् या नराम्रो होस् होइन, यो चाहिँ केही राम्रो हुनसक्छ, मतलब हाम्रो लागि चाहिँ एन्सर यो हो भनेर हामीले डिटेक्ट गर्न सक्छौँ भने त्यसरी नै मेसिनले पनि डिटेक्ट गर्न सक्ने खालको बनाउन सकिन्छ। अनि जसको कारणले गर्दाखेरि लोजिकल एक्सपेरिमेन्टहरू गर्न, अनि लज अफ थट भयो, अनसर्टेन्टी भयो, अनि डुइङ राइट थिङ्स मेक द सेम डिसिजन एज ह्युमन्स होइन, मान्छेले जसरी नै डिसिजन लिन सक्ने होइन, जसको कारणले गर्दा अहिले पनि हामीले पनि जियोमेट्रिक्स इन्जिनियरिङमा मात्रै होइन, जहाँ सुके पनि कम्प्युटर टेक्निकको हिसाब गर्दाखेरि पनि होइन, रिपिटेटिभ प्रोसेसहरू हुन्छ है, जसमा चाहिँ हामीले मान्छेले गर्नु चाहिँ धेरै गाह्रो हुन्छ नि त, त्यसमा पनि अब एआईको युज गर्यो भने चाहिँ यसले चाहिँ होइन हामीले भित्री कुरा थाहा नपाइकन चाहिँ यसले चाहिँ आफै अटोमेटिक सल्भ गरिदिन सक्छ कि। नेक्स्ट स्लाइड प्लिज। फाइनली वाट इज एआई, एआई चाहिँ के हो भने भन्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्स, मिन्स आर्टिफिसियल एन्ड इन्टेलिजेन्स दुईवटा वर्ड मिलेर बनेको छ। आर्टिफिसियल भनेको चाहिँ प्रोड्युस्ड बाई ह्युमन आर्ट अर एफोर्ट रेदर देन ओरिजिनेटिङ नेचुरली भन्न खोजेको चाहिँ, बित्तिकै त्यो अटोमेटिक चाहिँ भएको होइन, मान्छेले नै बनाउने हो, तर त्यसको राम्रोसँग युटिलाइज गर्नको लागि चाहिँ मान्छेले त्यसरी नै बनाउनु पर्छ। अनि इन्टेलिजेन्स मिन्स इज द इन्टेलिजेन्स इज द एबिलिटी टु एक्वायर नलेज एन्ड युज इट, मिन्स हामीले चाहिँ त्यो एआईमा चाहिँ एल्गोरिदम यसरी लेख्नु पऱ्यो कि जसले गर्दा चाहिँ हामीले पछि गएर चाहिँ त्यसको डिफेक्टहरू चाहिँ फेस गर्न नपरोस् होइन, त्यसरी बनाउने हो इन्टेलिजेन्सको युज गरेर। सो डेफिनेसन एआई, सो एआई इज द स्टडी अफ आइडियाज द्याट इनेबल कम्प्युटर्स टु बी इन्टेलिजेन्ट, होइन, कम्प्युटर पनि हुनसक्छ, रोबोट हुनसक्छ, जेसुकै हुनसक्छ होइन, हामीले कुनै पनि एउटा स्पेसहरूमा पनि एउटा सर्च गर्नु पऱ्यो होइन, रिसर्चहरू गर्नु पऱ्यो भने पनि हामीले रोबोटहरूको युज गर्नुपर्छ, रोबोटहरूमा कम्प्युटर सिस्टमको जसमा चाहिँ हामीले एआईको युज गरेर धेरै डाटाहरू कलेक्ट गर्न सकिन्छ। अहिले चाहिँ मेसिन लर्निङ भयो, डिप लर्निङ भयो, बिग डेटा भयो होइन, यिनीहरूको चाहिँ जसले चाहिँ कम्प्युटरले पनि त्यो डाटाहरूलाई चाहिँ स्टोर गर्न सक्दैन कि, त्यसको लागि चाहिँ हामीले एआईको युज गर्नुपर्ने हुन्छ होइन। एआई इज द पार्ट अफ कम्प्युटर साइन्स कन्सर्न विथ डिजाइन अफ कम्प्युटर सिस्टम द्याट एक्जिबिट ह्युमन इन्टेलिजेन्स होइन, कम्प्युटर मैले भने कम्प्युटर पनि हुनसक्छ, कुनै रोबोट पनि हुनसक्छ होइन, जे पनि हुनसक्छ, त्यसमा चाहिँ हामीले एआईको प्रयोग गर्ने गरेर एउटा राम्रो एल्गोरिदम लेख्यौँ भने अनि कोडिङ गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ हाम्रो फ्युचरमा चाहिँ केही नयाँ चिज ल्याउन सक्छ, जसले चाहिँ हाम्रो फ्युचरको प्रब्लमहरूलाई चाहिँ सल्भ गर्नको लागि सजिलो हुन्छ भन्ने हाम्रो यो एआईको पहिलो मान्यता थियो, त्यही भएर नै यो एआईको कन्सेप्ट आएको हो। अनि फर्दर यसको एक्सप्लेनेसन अर्थात् एप्लिकेसनको लागि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। प्रदीप सापकोटालाई प्लिज। थ्याङ्क यू प्रकाश। म चाहिँ प्रदीप सापकोटा, रोल नम्बर 27। आई एम गोइङ टु टक्स अबाउट एस्टिमेट टुवर्ड्स आर्टिफिसियल इन्टेलिजेन्स इन ट्रान्सपोर्टेसन। अघि साथीले इन्ट्रोडक्सन त धेरै भनिसक्नु भयो, सिधै त्यही भएर म मेन टपिकमा जाँदैछु। फर्स्ट स्लाइड प्लिज। फर्स्ट स्लाइड
यो सेकेन्ड स्लाइड हो आर्टिफिसियल इन्टेलिजेन्स इज अलरेडी हेभिङ अ प्रोफाउन्ड इम्प्याक्ट अन द वे वी इन्टरेक्ट विथ द वर्ल्ड एराउन्ड अस एज सो सिमिलरली एआई इज क्रिएटिङ अपर्च्युनिटी टु मेक ट्रान्सपोर्ट सेफर मोर रिलायबल मोर इफिसियन्ट एन्ड क्लिनर अब जसले गर्दा अहिले चाहिँ हामीलाई धेरै सजिलो भइरहेको छ अब यहाँ एउटा पिक्चर हेर्न सक्नुहुन्छ जसमा चाहिँ पब्लिक ट्रान्सपोर्टेसन सेक्टर इज डुइङ इन डाटा इज डाटा इज सिफ्टिङ फ्रम लेटर एन्ड डिजिट टु साउन्ड इमेज एन्ड भिडियो विच मेक्स मोर इजियर एन्ड मोर कन्भिनियन्ट नेक्स्ट स्लाइड प्लिज एआई इज इन्ट्रिगेटेड इन आवर डेली लाइफ यहाँ चाहिँ एउटा पिक्चर छ जसरी यसले काम गर्छ भनेर एउटा पिक्चर देखाएको छ पर्सनलाइज रिकमेन्डेसन अटोमेटिक देन अटोमेटिक ट्रान्सलेसन एन्ड देन इमेज रिकग्नाइजेसन एन्ड भर्चुअल एसिस्टेन्ट एन्ड एकर्डिङ टु युआइटिपिएस युनाइटेड इन्टरनेसनल डेस्क ट्रान्सपोर्ट पब्लिक विच इज अ नन प्रफिट एडभोकेसी अर्गनाइजेसन फर पब्लिक ट्रान्सपोर्टेसन Sorry, found 86% of public transport players are engaged in partnership to develop and adopt AI. 86% of public transport players are AI sama handover gareko cha. Next slide, please. Here is the building blocks which set AI up for success. Innovation mindset. Multi-stakeholder collaboration, sustainable data management strategy, and data-oriented organization culture. And according to UITPS, in the next 5 years, AI will help unlock the capabilities of multi-service, smart city initiatives, on-demand public transport, predictive maintenance, personalized customer service, autonomous driving, safety and security management. And next slide. And in the future, अब हामीले देख्न सक्छौँ अब ठाउँ ठाउँमा इन्टेलिजेन्ट स्टेसनहरू हुनेछ वेयर एआई इज फुल्ली इन्टिग्रेटेड इन टु द इन्फ्रास्ट्रक्चर एन्ड मोबिलिटी ट्र्याकर द्याट अप्टिमाइज अल मोबिलिटी डिमान्ड एन्ड सप्लाई एन्ड मेनी मोर And the transportation management solution company with the volume of data in supply chain and logistics growing every day. The need for more sophisticated processing solution is becoming more urgent. So the many companies are adopting such AI computing techniques as machine learning, deep learning, and natural languages processing. So let's talk about it real fast. There was an artificial intelligence logistic predictive capabilities first one in predictive capabilities the capabilities of AI are seriously ramping up company efficiency in the area of predictive demand and network planning so to better anticipate events avoidics and create solution and in robotics company embed deep learning algorithm into robotics and bring autonomous decision making to warehouse processes such as picking is the one of the most labor intensive part and identifying a package type in less than 0.2 second and more physically moving the item to the desired location which makes us so easier and big clean data the power of big clean data allows company to forecast highly accurate outlooks and optimize future performance better than ever before. And in the number four, computer vision. Computer vision based AI is allowing us used to see things in new ways, including the supply chains, visual inspection powered by AI. It's identifying freight damage, classifying the damage type and determining the appropriate corrective action faster than ever before. And last one, better management of freight exception.
In better management of freight exception, machine learning uses massive computing powers to recognize pattern and data, and more accurate in real time. So thank you. And I want to welcome Niyojana. Hello, how are you, sir? Your roll number one. Niyojana Dungel, roll number 26. And today I'm going to talk about achievements towards AI in social media. AI or artificial intelligence is a branch of computer science that aims to create machines that automate certain tasks and make them more efficient. अथवा सिम्पल भाषामा भन्दाखेरि चाहिँ मेसिनहरूको थ्रुबाट पनि इन्टेलिजेन्सलाई एक्सपोज गर्नु आर्टिफिसियली वेबाट एक्सपोज गर्नु नै आर्टिफिसियल इन्टेलिजेन्स हो जसले गर्दाखेरि चाहिँ त्यो त्यो मेसिनले गर्नुपर्ने कामलाई अझ एफिसियन्ट वेमा गर्न सकिन्छ इन्टेलिजेन्स युज गरेर र सोसल मिडियाको कुरा गर्दाखेरि चाहिँ पछिल्लो समयमा आएर सोसल मिडिया चाहिँ एकदमै वाइडली युज भइरहेको छ एन्ड इट ह्याज बिकम द डे टु डे पार्ट अफ आवर लाइफ एन्ड वी क्यान्ट अभोइड इट्स युज र सोसल मिडियामा चाहिँ एआई ह्याज बिकम द फन्डामेन्टल पार्ट अफ सोसल मिडिया यसले चाहिँ सोसल मिडिया युज गर्ने युजरहरूको एक्सपिरियन्सलाई चाहिँ अझ बेटर बनाउनको लागि हेल्प गरेको छ फर इक्जाम्पल फेसबुकलाई हेर्दाखेरि चाहिँ यसमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ युजरहरूलाई कन्टेन्ट सर्भ गर्ने काम गर्छ अनि एआईले यसमा फेसबुकमा चाहिँ मेसिन लर्निङको थ्रुबाट दे युज फेसियल रिकग्निसन द्याट अलोज ट्याग सजेसन अनि अर्को चाहिँ हाम्रो युजरहरूको फिडमा कस्तो खालको पोस्ट देखाउने भन्ने कुरा पनि एआईले एनालाइज गरेर कन्ट्रोल गरेको हुन्छ अब फेसबुकमा त जसले जस्तो खालको पनि पोस्टहरू गरिरहेका हुन्छन् तर कुनै पनि पर्टिकुलर युजरलाई चाहिँ कस्तो खालको पोस्टहरू उपयुक्त हुन्छ भनेर चाहिँ हाम्रो युजरको सोसल मिडियाको एक्टिभिटिजहरूलाई हेरेर नै त्यो स्पेसिफिक पोस्टहरूलाई हाम्रो फिडमा ल्याइदिने काम गर्छ सिमिलरली इन्स्टाग्राम युजेज एआई टु आइडेन्टिफाई भिजुअल्स र अर्को लिङ्कडिन भन्ने अर्को सोसल मिडिया नेटवर्क छ एन्ड दिस युजेज एआई टु अफर जब रिकमेन्डेसन्स सजेस्ट पिपल द युजर माइट लाइक टु कनेक्ट विथ अर्को पिन्ट्रेस्ट भन्ने सोसल मिडिया नेटवर्क छ दे युज एआई थ्रु द न्यू फिचर होइन त्यो त्यसमा चाहिँ एआईलाई न्यू फिचरको थ्रुबाट युज गरिन्छ द्याट इज कल्ड पिन्ट्रेस्ट लेन्स एन्ड थ्रु दिस एप द युजर्स आर अलाउड टु टेक फोटो वान अफ द बिगेस्ट एचिभमेन्ट्स इन सोसल मिडिया ड्यु टु एआई इज अटोमेसन र अब अर्को स्लाइड एन्ड माई नेक्स्ट स्लाइड इज अबाउट अचिभमेन्ट्स टुवर्ड्स एआई इन एग्रिकल्चर एग्रिकल्चर इज द स्लाइड सियर भएन हेलो स्लाइड ए यो अचिभमेन्ट अफ एआई इन भन्ने भइरहेछ कसले सेयर गरिरहेछ नेक्स्ट स्लाइड इज अबाउट अचिभमेन्ट्स टुवर्ड्स एआई इन एग्रिकल्चर एग्रिकल्चर इज अ ह्युज इन्डस्ट्री र यो चाहिँ हाम्रो सर्भाइभलको लागि पनि एकदमै इम्पोर्टेन्ट इन्डस्ट्री हो र एग्रिकल्चरमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ के काम गरिरहेको हुन्छ भन्दाखेरि विथ द हेल्प अफ एआई कसरी चाहिँ थोरै ल्यान्डबाट धेरै क्रप प्रड्युस गर्ने कसरी हेल्दियर क्रप प्रड्युस गर्ने भन्ने कुरामा चाहिँ एआईले हेल्प गरेको हुन्छ एआईको हेल्पबाट चाहिँ फार्मरहरूले धेरै कुरा एनालाइज गर्न सक्छन् जस्तै कि वेदर कन्डिसन टेम्परेचर वाटर युजेज एक्सेट्रा यी कुराहरूलाई चाहिँ एआईको हेल्पबाट फार्मरहरूले एनालाइज गर्न सक्छन् अनि यति मात्र नभएर एआई क्यान बी युज टु डिटेक्ट डिजिजेज इन प्लान्ट्स र एआई सेन्सरले चाहिँ कुन चाहिँ प्लान्टलाई कुन डिजिज लागेको छ र त्यो प्लान्टको लागि कुन चाहिँ हर्बिसाइड युज गर्दाखेरि सुइटेबल हुन्छ भन्ने कुरा पनि डिटेक्ट गर्छ र यसरी एआईको युजबाट चाहिँ इट हेल्प्स फर द बेटर क्वालिटी अफ द क्रप र वान अफ द बिगेस्ट एचिभमेन्ट इन एग्रिकल्चर ड्यु टु एआई इज फ्रुट पिकिङ रोबोट फर इन्स्टान्स द हार्भेस्ट
रोबोटिक्स भन्ने कम्पनीले चाहिँ फ्रुट पिकिङ रोबोट युज गरिरहेको छ र त्यो रोबोटले चाहिँ त्यो कम्पनीले चाहिँ स्ट्रबेरिजहरू पिक गर्नको लागि युज गरेको छ र एक दिनमा 30 लेबरहरूले पिक गर्ने जति स्ट्रबेरी चाहिँ त्यो रोबोटले एउटै रोबोटले टिप्न सक्छ होइन त्यति स्ट्रबेरिज भनेपछि थोरै टाइममा धेरै काम हुने भयो र यति मात्र नभएर त्यो रोबोटमा चाहिँ यस्तो क्यामेरा सेट गरिएको हुन्छ त्यसले चाहिँ फ्रुट टिप्ने बेला भएको छ कि छैन भन्ने कुरा पनि एनालाइज गर्छ सो इन दिस वे एआई हेज ब्रट एचिभमेन्ट्स इन एग्रिकल्चर नाउ फर द फर्दर स्लाइड्स आई वुड लाइक टु कल माई फ्रेन्ड प्रज्वल खड्गी थ्याङ्क यू गुड आफ्टरनुन सबैजनालाई मेरो नाम चाहिँ प्रज्वल खड्गी मेरो रोल नम्बर चाहिँ 28 अनि मेरो टपिक चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स एन्ड हेल्थ केयर आर्टिफिसियल इन्टेलिजेन्स हेल्थ केयरमा कसरी युज हुन्छ त भन्दाखेरि एआईको मेसिन लर्निङ एल्गोरिदम सफ्टवेयर अनि ह्युमन लाइक थिङ्किङ क्यापेबिलिटीहरू युज गरेर चाहिँ कम्प्लिकेटेड मेडिकल र हेल्थ केयर डेटाहरूलाई चाहिँ एनालाइज र इन्टरप्रेट गर्नमा युज हुन्छ मेन युज यसको यही हो तर अरू युजहरू चाहिँ अब जस्तै भर्चुअल हेल्थ केयर एसिस्टेन्टहरू अनि एआई च्याटबोटहरू अनि मोनोटोनस ट्याक्सहरूमा एसिस्ट गर्छ जस्तै कि अब अहिले के अरे ब्लड लिनको लागि रोबोटहरू बनाइएको छ जुन चाहिँ मान्छेहरूले गरिराख्नु पर्दैन अनि ट्रेडिसनल सिस्टमहरू भन्दा चाहिँ एआई टेक्नोलोजी कसरी डिफ्रेन्ट छ भन्दाखेरि यसको डेटा प्रोसेसिङ क्यापेसिटी होइन ग्यादर गर्ने क्यापेसिटी अनि एउटा मिनिङफुल आउटपुट दिने क्यापेसिटी चाहिँ यसको पहिलाको भन्दा धेरै नै छ यसले चाहिँ एउटा पेसेन्टको डेटाहरूले चाहिँ एउटा प्याटर्न क्रिएट गरेर एउटा लजिक र कन्क्लुजन पनि दिन सक्छ एआईले अनि एआईको हेल्थ केयरमा चाहिँ एप्लिकेसनहरू तथा अहिलेसम्मको एचिभमेन्ट भने पनि यही हो फर्स्ट नम्बरमा चाहिँ किपिङ वेल अहिले चाहिँ धेरै टाइपको एपहरू बनिसकेको छ जसले चाहिँ मान्छेहरूमा चाहिँ हेल्दी बिहेभियर चाहिँ इन्करेज गर्छ जस्तै कि अब एक्सर्साइजको एपहरू भयो अनि क्यालोरी मेजरिङ एपहरू भयो त्यस्तै जसले चाहिँ हेल्दी बिहेभियर चाहिँ अलिकति इन्करेज गर्छ अनि एआईले चाहिँ एउटा यस्तो प्लेटफर्म पनि क्रिएट गरिदिएको छ जसले चाहिँ डक्टर अथवा मेडिकल हेल्थ केयर प्रोफेसनलहरूलाई चाहिँ आफ्नो पेसेन्टको डे टु डे प्याटर्न तथा निडहरू स्टडी गरेर अब उसलाई एप्रोप्रिएट ट्रिटमेन्ट दिन चाहिँ मद्दत गर्छ अनि अहिलेको नयाँ एआई टेक्नोलोजीबाट बनेको के अरे वेरेबल हेल्थ मोनिटर जस्तै कि अब एप्पल वाच फिटबिटहरूले चाहिँ हेल्थ प्यारामिटर जस्तै कि हार्ट रेट अनि फुट स्टेप क्यालोरिज बर्न एक्सेट्रा मेजर गर्छ त्यसले चाहिँ हामीलाई मद्दत गरिरहेको हुन्छ डे टु डे लाइफमा अनि टेक्नोलोजी यतिसम्म एडभान्स भइसकेको छ कि एप्पल वाच अहिले न्यू सिरिजले चाहिँ इसिजी पनि डिटेक्ट गर्छ र इरेगुलर हार्टबिटहरू मेजर गरेर चाहिँ हामीलाई इन्फर्म गर्न सक्छ अनि अर्को छ अर्ली डिटेक्सन धेरै जस्तो डिजिजहरूको चाहिँ अर्ली डिटेक्सनको लागि युज हुन्छ एआई जस्तै कि अब क्यान्सरको अर्ली स्टेजमै डिटेक्ट गर्न सक्छ यसले सबै त होइन तर म्याक्सिमम् क्यान्सरहरू अनि आर्थराइटिस भयो अनि आई डिजिजहरू अनि न्युरोलोजिकल डिजिजहरू डिटेक्ट गर्न चाहिँ एआईले मद्दत गर्छ अनि थर्डमा छ डायग्नोसिस मेडिकल इमेजिङ जस्तै कि हाई क्वालिटी एमआरआईहरू अनि हाई क्वालिटी सिटी स्क्यानहरूले चाहिँ डिफ्रेन्ट डिजिजहरूको डायग्नोसिस दिन चाहिँ मद्दत गर्छ अनि यसको एआईको एल्गोरिथमिक मेथडहरू युज गरेर चाहिँ धेरै डिजिजहरूको एक्युरेट डायग्नोसिस लिन सकिन्छ किनभने यसले स्मलेस्ट डिटेल पनि छुटाउँदैन त्यसैले जस्तै कि एउटा इक्जाम्पल आइबिएमले डेभलप गरेको सिस्टम वाट्सन यसले चाहिँ के गर्छ भन्दाखेरि यसमा चाहिँ
मेडिकल यसको डेटाबेस चाहिँ मेडिकल नलेज अथवा मेडिकल डेटाले भरिएको हुन्छ अनि यसमा हामीले पेसेन्टको डेटा जस्तै कि इन्फर्मेसन एक्सरेज सिटी स्क्यान एमआरआई अनि डक्टरको नोटहरू सबै यसमा इनपुट गरेपछि यसले पेसेन्टको डेटा र त्यो आफ्नो आफूसँग भएको मेडिकल डेटाबेस कम्पेयर गरेर चाहिँ यसले चाहिँ एउटा के अरे प्रपर एक्युरेट डायग्नोसिस दिन्छ अहिलेको वाइडली युज हो यो अनि अर्को छ डिजिटल कन्सल्टेसन डिजिटल कन्सल्टेसन पनि डायग्नोसिस जस्तै जस्तै हो तर अलिकति फरक छ यसमा त्यसमा के हुन्छ भन्दाखेरि यसमा चाहिँ सिम्टम र मेडिकल हिस्ट्री मात्रै इनपुट गर्नुपर्छ त्यही अनुसार एआई जस्तो एपहरूले चाहिँ अब हामीलाई कन्सल्ट गर्छ के भएको रहेछ फर्दर केही टेस्टहरू गर्नुपर्छ यसले कन्सल्ट गरिदिन्छ जस्तै कि हेल्थ ट्याबले डिजाइन गरेको नयाँ एप डक्टर एआई भन्ने यसले चाहिँ डिजिटल कन्सल्टेसन दिन्छ त्यो चाहिँ बेस्ड अन हाम्रो इनपुट गरेको सिम्टमहरू र मेडिकल हिस्ट्रीहरू अनि अर्को छ ट्रिटमेन्ट एआईले चाहिँ पेसेन्टको फाइलहरू अनि पेसेन्टको डेटाहरू एनालाइज गरेर चाहिँ पेसेन्टलाई कुन चाहिँ ट्रिटमेन्ट ठिक हुन्छ त भनेर एप्रोप्रिएट सजेसन दिने गर्छ अनि एआई रोबोटहरूले डिफ्रेन्ट टाइप्स अफ फिजियोथेरापीमा पनि मद्दत गर्छ अहिले अनि मान्छेहरूको चाहिँ जिन र डिएनए स्टडी गरेर कुन मान्छेलाई कस्तो मेडिसिन चाहिँ एप्रोप्रिएट हुन्छ भनेर पनि अहिलेको नयाँ एआईले चाहिँ सजेस्ट गर्न सक्छ त्यसलाई चाहिँ प्रिसिजन मेडिसिन भनिन्छ अनि लास्टमा चाहिँ एआई असिस्टेड रोबोट सर्जरी रोबोटहरूले चाहिँ अहिले डिफ्रेन्ट टाइप अफ मेजर तथा माइनर सर्जरीहरू गर्दै आएको छ अनि सर्जरी मात्र नभएर सर्जनलाई पनि एसिस्ट गर्छ यसले यो टेक्नोलोजी चाहिँ अब दिनदिनै एडभान्स हुँदै गइरहेको छ जस्तो कि मेरो पार्ट चाहिँ यति हो अब अर्को पार्टको लागि प्रीतम Hi, good afternoon, everyone. So this is roll number 30 for this class, and this will be the last presentation from our group. So I guess the history and the introduction part has already been discussed. So in this today's session, I'd like to talk about the important achievements towards the artificial intelligence in gaming. Slide change. So what is artificial intelligence in gaming? So gaming AI is also commonly called as NPC, and NPC is stands for non-player character, and these are the characters which operates within the game's rules or the regulation, and these are made in order to give the tough competition to the player, I mean the human players. So if you guys have ever played games like PUBG Mobile and Counter-Strike, you guys might have seen bots in that game. So these bots are none other than the NPC and are the perfect example of AI in gaming. So back in 1997, an AI named as Deep Blue beat the world chess champion Gary at that time. So after then, it was the milestone achievements of AI in gaming. So here are some of the AI's greatest success stories on gaming. So on the number one, I have mentioned beating the world champion of GO. So GO is, so if you guys have never heard about GO, GO is an oldest game of China. And the interface of this game is quite like chess, but it has about 10,000 times more possible moves than that of chess. So you guys can assume how hard this game is to play for an AI and compete the human players. So back in 2016, an AI named as AlphaGo played against the world Go champion Lee Sedol and won. So this was one of the achievements of AI. So in the number two, I have mentioned first AI ever topped an esports in 2019. So the picture I have posted right here, this is of StarCraft 2. And if you guys don't know about StarCraft, StarCraft is a real-time strategy game
where you have to make the quick decision in your game execution time. So in 2019, an AI named as AlphaStar achieved a ranking of top 0.2% of women player playing a game called StarCraft. So obviously this game is more complex than that of Go and chess. And after such, so being such a complicated scenario or the environment for the AI, it survived and achieved a ranking of 0.2% of women players. So this was one of the milestone achievements of AI in gaming. So after all of these success stories and the achievements, accomplishment of AI, what we can conclude is now the AI has been the been ready for the wider commercial use in different sectors like self-driving vehicles, robotics, and mapping. Okay, guys, this was from today for my side. Thank you. Okay, thank you for your presentation. Your group may be nine, or it's on. I agree. Pravin Das ko roll number kati 25. Kati ya? Yes, sir. 25. ठीक छ अब हामीसँग एउटा ग्रुप अरुको भयो है यहाँ ग्रुप 7 मात्र बाँकी रह्यो हैन यो हामी आइतबार गर्छौ है प्रविन दासको 26 छ सर 26 हो अनि 25 कसको हो त हाँ म 24 मेरो पछाडी नियोजना थियो के भनेपछि 25 प्रेजेन्ट छ 26 एब्सेन्ट हैन ओके ठीक छ अब हामी त्यो रको एउटा लास्ट ग्रुपको छ त्यो आइतबार गरेर हामी ट्युटोरियल प्र्याक्टिकलमा के छ त्यो अनुसार हामी जान्छौँ र अर्को कुरो त्यो मैले अहिले लिङ्क एएमएसटीमै सेयर गर्छु त्यो गुगल ड्राइभमा हो त्यो चाहिँ डाउनलोड गरेर इन्स्टल गर्ने है ओके सर त्यो गरेपछि हुन्छ ल ओके आजलाई यति नै गरौँ है त के कामको लागि युज हुन्छ सर सर सरोज